समुचित प्रयोगबाट विकासको लक्ष्य प्राप्त गर्न सकिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। केशव स्थापितलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। केशव स्थापितको उम्मेदवारी रद्दको माग गर्ने 45 संस्थासँग स्पष्टीकरणको माग। भारतमा कोरोना संक्रमण बढ्न थाल्यो, सचेत रहन स्वास्थ्य मन्त्रालयको आग्रह। लुम्बिनी प्रदेश कमिटिका 6 सहित 21 जनालाई एमालेले गर्यो कारबाही। कृषि उत्पादन आयातमा 42% सम्म भन्सार महसुल लगाउनका लागि आयात घटाउन निजी क्षेत्रको प्रस्ताव। अप्रिलमा नेपाल आउने पर्यटकको संख्या झण्डै 160% बढ्यो। सरकारी अस्पताल नभएका ठाउँमा मात्रै निजी अस्पताल सञ्चालन हुन पाउने। आइजिपी बडुवा विरुद्ध एआइजी विश्वराज पोखरेल सर्वोच्च अदालतमा। राप्रपालाई नजरअन्दाज गरेर राष्ट्रिय राजनीतिक शक्ति सन्तुलन नहुने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। स्थानीय तहको निर्वाचनलाई सुरक्षित र भयरहित बनाउने प्रहरी महानिरीक्षक सिंहको प्रतिबद्धता। अभिनेत्री केके अधिकारी बिहे लगत्तै अमेरिका उडिन्। सुनको भाउ 800 रुपियाँले घट्यो। भारतमा अत्याधिक गर्मी, लुबाट जोगिन आग्रह। र नेपाल र जिम्बाब्वे एबीचको खेल वर्षाका कारण रोकियो। दर्शक महानुभावहरू नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आज दिनभर के भए तपाईहरूका लागि मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुभएको छ भने पनि आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ यदि भने रेगुलर, अनि आज पहिलो पटक हेर्नुहुन्छ भने फर्स्ट टाइम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला र ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.समाचारपाटी.com लगइन गर्न पनि र हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। समुचित प्रयोगबाट विकासको लक्ष्य प्राप्त गर्न सकिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ शीर्षकमा रहेको यो जानकारीबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले सूचना तथा सञ्चार प्रविधिको उपयोगबाट सेवा प्रवाह, उत्पादन र उत्पादकत्व वृद्धि गरी आर्थिक स्तरहरू वृद्धिका लागि आयामको रूपान्तरण गर्नुपर्ने बताउनु भएको छ। 5औं राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि दिवस 2079 का अवसरमा शुभकामना दिनुहुँदै उहाँले सूचना प्रविधिको क्षेत्रमा लगानीको वातावरण सुधार गर्न ज्ञानमा आधारित समाज तथा डिजिटल साक्षरतामा जोड दिनुपर्ने उल्लेख गर्नुभएको हो। उहाँले शुभकामना सन्देशमा प्रविधिको उपयोगलाई बढी विश्वसनीय, सुरक्षित र पहुँच योग्य बनाई आम नागरिकहरूलाई विद्युतीय माध्यमबाट सरल, सहज, सुलभ तथा विश्वसनीय रूपमा सेवा उपलब्ध गराउनका लागि प्रविधि क्षेत्रसँग सम्बन्धित सबैमा आग्रह समेत गर्नुभएको छ। गुणस्तरीय एवं सुरक्षित सूचना प्रविधिको विस्तार समुन्नत राष्ट्र निर्माणको आधार भन्ने मुनाराका साथ देशव्यापी रूपमा राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि दिवस मनाइएको छ। प्रधानमन्त्री देउवाले विश्वव्यापी रूपमा सञ्चार तथा सूचना प्रविधिको बढ्दो प्रयोगले राज्य व्यवस्था सञ्चालनमा, विकास व्यवस्थापन, सार्वजनिक सेवा, सूचना प्रवाह, सामाजिक अन्तर्क्रिया लगायतका विषयमा आमूल परिवर्तन हुँदै आएको बताउनु भएको छ। निर्वाचन आयोगले काठमाडौँ महानगरपालिकाको मेयर पदका उम्मेद्वार केशव स्थापितलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। स्थापितले व्यक्त गरेका कतिपय शब्द बारेमा आयोगमा उजुरी आएकाले पनि त्यसअनुसार के भएको हो सो बारे 24 घण्टाभित्र स्पष्टीकरण दिन भनिएको आयोगका सूचना अधिकारी सूर्यप्रसाद अनालले जानकारी दिनुभएको हो। स्थापित काठमाडौँ महानगरपालिकामा नेकपा एमालेका तर्फबाट मेयर पदको उम्मेद्वार हुनुहुन्छ। यही वैशाख 15 गते काठमाडौँको एक कलेजमा भएको कार्यक्रममा स्थापितलाई यौन दुर्व्यवहार सम्बन्धी प्रश्न सोधिएको थियो। प्रश्नकर्तालाई लक्षित गरेर स्थापितले दिएको अभिव्यक्तिका सम्बन्धमा उजुरी परेपछि आयोगले स्पष्टीकरण सोधेको हो। जवाफमा उहाँले प्रश्नकर्तालाई नै यु आर नाइस लेडी तर थुतुनो ठिक छैन भनेका थिए। आयोगले यही विषयमा स्थापितलाई स्पष्टीकरण सोधेको हो। आयोगका अनुसार उक्त अभिव्यक्ति तपाईँले यस्तो भन्नुभएको हो कि होइन भनेको भए आचार संहिता विपरीत भयो कि भएन भन्ने प्रश्न स्पष्टीकरणमा दिन भनेर स्थापितलाई पत्र पठाएको छ। काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितलाई कारबाहीको माग गर्ने 45 संस्थालाई निर्वाचन आयोगले जवाफ माग गरेको छ। स्थापितलाई कारबाहीको माग गर्दा व्यक्त गरिएका शब्द निर्वाचन आचार संहिताको विपरीत रहेको भन्दै आयोगले ती संस्थासँग जवाफ माग गरेको हो। महिलाका विषयमा बोलिएको विषयलाई लिएर कारबाहीको माग गर्दा प्रयोग गरिएका शब्दहरू आफैमा आचार संहिताको विपरीत भएको भनी सूचना आएपछि 3 दिनभित्र लिखित जवाफ पेश गर्न भनिएको छ। आयोगका एक आयुक्तको भनाइ छ। आयोगले
आयोगले लिखित जवाब माग गरेको 45 संस्थामा महिला पुनर्स्थापना केन्द्र ओरेक लगायतका सङ्घ संस्थाहरू रहेका छन्। केही दिन अगाडि एउटा कलेजमा भएको कार्यक्रममा स्थापितले महिलाप्रति निकृष्ट शब्द प्रयोग गरेको भन्दै 45 वटा सङ्घ संस्थाले संयुक्त रूपमा विज्ञप्ति निकालेर उम्मेदवारी रद्द गर्न माग गरेका थिए। कोरोना संक्रमण दर बढ्न थालेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सतर्कता अपनाउन आग्रह गरेको छ। पछिल्लो समय भारतमा कोरोना संक्रमण दर बढ्न थालेको र नेपालमा पनि फैलन सक्ने भन्दै मन्त्रालयले सतर्कता अपनाउन भनेको हो। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले कोरोना संक्रमण दर कम भए सँगसँगै आम सर्वसाधारणहरूले स्वास्थ्यका मापदण्ड पालना गर्न छाडेको अब मापदण्ड पालना गर्नुपर्ने बताउनु भएको हो। सोमबार न्युज एजेन्सीसँग कुरा गर्दै उहाँले भन्नुभयो, विश्वव्यापी रूपमा संक्रमण घटेको भए पनि हामी बसेको क्षेत्रमा संक्रमण धेरै बढ्दै गएको छ। त्यसमाथि पनि विशेषतः भारतमा बढिरहेको छ। हाम्रोमा एकदमै चाँडै त्यहाँको अवस्था आउन सक्छ। हामीले पहिलो लहरमा पनि त्यो भोगेका र देखेका हौँ। उहाँले भन्नुभयो, पहिलो लहरमा भारतमा संक्रमण उच्च बिन्दुमा पुगेको 1 महिनाभित्र नेपालमा पनि संक्रमण दर बढेको र दोस्रो लहरमा 2 हप्तामै नेपालमा फैलिएको उहाँको भनाइ छ। चुनाव लगायतका कारणले विदेशमा भएका आफन्तहरू फर्कँदै हुनुहुन्छ। यस्तो बेलामा जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्न लगाउने र क्वारेन्टिनमा बस्न लगाउने कुरामा बढी ख्याल गर्नुपर्छ उहाँले भन्नुभयो। सहप्रवक्ता अधिकारीले अहिले भारतमा फैलिएको कोरोना ओमिक्रोनकै एउटा प्रजाति रहेको प्रारम्भिक तथ्याङ्क फेला परेको बताउनु भएको छ। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटीका 6 जना सदस्य सहित 21 जनालाई कारबाही गरेको छ। कारबाहीमा पर्नेमा रूपन्देहीका 15 जना रहेका छन्। पार्टीको निर्णय विरुद्ध लागेको भन्दै उनीहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको एमाले प्रदेश र जिल्ला कमिटीले छुट्टा छुट्टै जारी गरेको विज्ञप्तिमा जनाइएको छ। पार्टीको कारबाहीमा परेको प्रदेश कमिटी सदस्यहरूमा कपिल वस्तुका कुमार मधु बेलबासे, पाल्पाका रामबहादुर रावल र दिनेश रावल, प्युठानका टिका बहादुर गुरुङ र रूपन्देहीका सञ्जय गुप्ता, बाबुलाल यादव रहेका छन्। उनीहरूमध्ये कतिपयले स्थानीय तह चुनावमा उम्मेदवारी दिएका छन्। यस्तै रूपन्देहीका 7 पालिकामा स्वतन्त्र उम्मेदवारी दिएका सहित 15 जनालाई पनि साधारण सदस्य नरहने गरी पार्टीले निष्कासित गरेको छ। पार्टीको टिकट नपाएपछि उनीहरूले वडाध्यक्ष र सदस्य पदमा स्वतन्त्र उम्मेदवारी दिएका थिए। बढ्दो आयात कम गर्नका लागि नेपालमा उत्पादन हुने कृषि उत्पादनको आयातमा 42% सम्म भन्सार महसुल लगाउन निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले सोमबार अर्थमन्त्री जनार्दन शर्मालाई बजेट सम्बन्धी यस्तो सुझाव प्रस्ताव गरेको हो। महासंघले गरेको अध्ययन अनुसार नेपालमा 1 अर्ब रुपियाँ भन्दा बढी मूल्य आयातमा भइरहेको सामानको संख्या 200 भन्दा बढी रहेको छ। यसमध्ये अधिकांश वस्तु नेपालमा उत्पादन गरी आयात न्यूनीकरण वा प्रतिस्थापन गर्न सकिन्छ। महासंघले विश्व व्यापार संगठनमा गरिएको प्रतिबद्धता अनुसार कृषि उत्पादनमा औसत 42% र गैर सरकारी र गैर कृषि वस्तु उत्पादनमा 42% भन्सार लगाउन सकिने प्रावधान रहेको छ। यसरी आयात प्रतिस्थापन हुने वस्तुमा दरबन्दी बढाउनका लागि महासंघले सरकार समक्ष प्रस्ताव गरेको हो। 1 अर्ब रुपियाँ भन्दा बढीको 200 सामान आयात भइरहेको सन्दर्भमा ती वस्तु स्वदेशमै उत्पादन गर्न प्रोत्साहनको प्याकेज ल्याउन समेत निजी क्षेत्रले सरकारसँग माग गरेको छ। शिक्षा र स्वास्थ्यलाई पर्यटनसँग जोड्न सके आयात प्रतिस्थापन गर्न सकिने महासंघले जनाएको छ। अप्रिल महिनामा नेपाल घुम्न आउने पर्यटकको संख्या अघिल्लो वर्षको तुलनामा झण्डै 160% बढेको छ। यस वर्षको अप्रिल महिनामा 58,348 जना विदेशी पर्यटक नेपाल आएको नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले बताउनुभयो। यस वर्ष नेपाल आउने पर्यटकहरूमा 22,477 जना भारतीय नागरिक छन् भने बाँकी तेस्रो देशका नागरिक रहेका छन्। अघिल्लो वर्ष अर्थात् सन् 2021 को अप्रिल महिनामा 22,450 जना आएका थिए। यस्तै सन् 2020 को अप्रिल महिनामा 14 जना मात्रै विदेशी पर्यटक आएका थिए। कोरोना महामारीका कारण सन् 2020 देखि 21 मा पर्यटन व्यवसाय प्रभावित भएको थियो। यस वर्षदेखि पर्यटन व्यवसायमा सुधार देखिएको छ। यस वर्षको अप्रिलमा आएको पर्यटकको संख्या सन् 2019 को तुलनामा भने 53% ले कम हो। सन् 2019 को अप्रिल महिनामा 1,09,379 जना पर्यटक नेपाल आएका थिए। यो तथ्याङ्क विमान मार्फत नेपाल आउनेको हो। यो वर्ष पर्वतीय पर्यटनमा सबैभन्दा धेरै उत्साह देखिएको छ। यस वर्ष वसन्तमा नेपालका 25 वटा हिमाल आरोहणका लागि 879 जनाले अनुमति लिएका छन्। सरकारले सरकारी अस्पताल नभएका ठाउँमा मात्रै निजी अस्पताल खोल्ने गरी नयाँ नीति ल्याउन थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयार पार्न लागेको नेपाल स्वास्थ्य क्षेत्र रणनीति योजना 2022-30 मा सरकारी अस्पताल नभएका ठाउँमा निजी अस्पताल खोल्न प्राथमिकता दिने उल्लेख गरिएको छ।
मन्त्रालयले हाल रणनीति मस्यौदा तयार पारिरहेको मन्त्रालयको नीति तथा योजना महाशाखाका प्रमुख डाक्टर कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारी अस्पताल नभएका ठाउँमा निजी अस्पताल खोल्न दिने गरी मस्यौदा तयारी थालिएको हो। अहिले सरकारी अस्पताल भएका ठाउँमा निजी रहेका छन्, निजी भएका ठाउँमा सरकारी पनि छन्। उहाँले भन्नुभयो, रणनीतिमा अब हामीले निजी अस्पताल खोल्दा सरकारी अस्पताल नभएको ठाउँमा मात्रै खोल्ने गरी व्यवस्था गर्नेछौँ। उहाँले यसरी निजी अस्पतालले सरकारी अस्पताल नभएको ठाउँमा खोल्दा कर छुट दिने तथा सहुलियत समेत दिने बताउनुभयो। मन्त्रालयको प्रत्येक नागरिकहरूको स्वास्थ्य अवस्थामा सुधार हुने लक्षणसहित रणनीति तयार गर्दैछौँ। स्वास्थ्य रणनीति तयार गर्दा विभिन्न विज्ञ सङ्घ-संस्था तथा सेवाग्राहीसँग सुझाव सङ्कलन गरिनेछ। गुणस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ बनाउने उद्देश्यका साथ रणनीति तयार पारिएको पौडेलले बताउनुभयो। उहाँका अनुसार हाल रणनीतिको मस्यौदा तयार भइरहेको छ। आगामी साउनदेखि लागू हुने गरी मस्यौदा बनाइरहेको उहाँको भनाइ छ। प्रहरी महानिरीक्षक नियुक्ति विरुद्ध प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेल सर्वोच्च अदालत जानुभएको छ। नेपाल प्रहरीको महानिरीक्षकमा धीरज प्रताप सिंहलाई गरिएको बडुवामा विधिको मेचाइ भएको दाबीसहित अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेल रिट निवेदन लिएर सर्वोच्च अदालतमा पुग्नु भएको हो। सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकालले जानकारी दिनुभएको हो। पोखरेलको रिट निवेदन सर्वोच्च अदालतमा पेश भएको दर्ताका लागि अध्ययन भइरहेको उहाँले बताउनुभयो। पोखरेल बाहेक अरू कोही पनि यही विषयलाई लिएर अदालत नगएको ढकालले बताउनुभयो। अर्का आइजिपी सहकुल थापा पनि सर्वोच्च जाने तयारीमा रहेको बताइएको थियो। हिजोको मन्त्रिपरिषदको बैठकले सिंहलाई आइजिपीमा बढुवा गर्ने निर्णय गरेको थियो। यो निर्णय अनुसार सिंहले आज बिहान दर्जनीय चिन्ह लगाएर जिम्मेवारी सम्हाल्नु भएको छ। गृह सचिव टेकनारायण पाण्डेले आइजिपी सिंहलाई दर्जनीय चिन्ह प्रदान गर्नुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले आफ्नो पार्टी राजनैतिक शक्तिको रूपमा उदाएको दावी गर्नुभएको छ। गृह जिल्ला झापाको कचनकवल घेराबारीमा आयोजित आमसभालाई सम्बोधन गर्दै लिङ्गदेलले राप्रपालाई नजरअन्दाज गरेर अब राष्ट्रिय राजनैतिक शक्ति सन्तुलन नहुने बताउनु भएको हो। उहाँले राजनीतिलाई पेसा बनाउने प्रचलन बढेकाले यस्तो प्रवृत्ति अन्त्य गर्नुपर्ने बताउनु भएको हो। राजनीतिलाई पेसा व्यवसाय बनाउन नहुने भन्दै अध्यक्ष लिङ्गदेलले राजनीतिलाई सेवाको भावनाबाट विकास गराउन जरुरी रहेको उल्लेख गर्नुभयो। राजनीतिलाई सत्ता चढ्ने भर्याङ बनाउने होइन, देश निर्माण गर्ने अर्को अवसरका रूपमा लिनुपर्छ उहाँले भन्नुभयो। देशलाई भ्रष्टाचार मुक्त बनाउने काम सजिलो नभएको भन्दै अध्यक्ष लिङ्गदेलले यसमा सबैको सामूहिक सङ्कल्प दृढ इच्छा शक्तिको आवश्यकता रहेको उल्लेख गर्नुभयो। यो सजिलो काम होइन, समाज यति भ्रष्ट भइसक्यो कि यसलाई सानोतिनो सङ्कल्पले हटाउन सकिँदैन उहाँले भन्नुभयो। तर भ्रष्टाचारलाई निर्मूल नपारेसम्म देश उँभो लाग्दैन उहाँको भनाइ छ। नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंहले स्थानीय तह निर्वाचनलाई सुरक्षित र भयरहित बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार गृह मन्त्रालयमा आयोजित दर्जनीय चिन्ह सुशोभन समारोहमा नवनियुक्त महानिरीक्षक सिंहले सो कुरा बताउनु भएको हो। अहिलेको प्राथमिकता भनेको स्थानीय तह निर्वाचन हो। निर्वाचनलाई सुरक्षित र भयरहित तवरबाट प्रत्येक नागरिकहरूले आफ्नो बालिक मताधिकार प्रयोग गर्न सक्ने र निर्वाचन सुरक्षा योजनाहरू सम्पूर्ण प्रहरी र स्रोत साधनको प्रभावकारी रूपमा परिचालित हुनेछ उहाँले भन्नुभयो। साथै उहाँले नेपाल सरकारको प्रमुख लक्ष्य सफल पार्न नेपाल प्रहरी प्रतिबद्ध रहेको बताउनुभयो। मानव अधिकारको संरक्षण र सम्वर्धन गर्ने विधिको शासन स्थापना गरी आर्थिक समृद्धि हासिल गर्ने नेपाल सरकारको प्रमुख लक्ष्य सफल पार्न नेपाल प्रहरी प्रतिबद्ध छ उहाँले भन्नुभयो। यस्तै राज्यले सुम्पेको जिम्मेवारीलाई उच्च प्राथमिकताका साथ अगाडि बढाउन पनि प्रहरी महानिरीक्षकदेखि प्रहरी जवान र सम्पूर्ण सदस्य प्रतिबद्ध रहेको उहाँको भनाइ छ। अभिनेत्री केकी अधिकारी अमेरिका उडेकी छन्। विवाह भएको एक सातामै उनी अमेरिका उडेकी हुन्। रोहित तिवारीसँग विवाह गरेकी उनी अमेरिका भने एक्लै उडेकी छन्। उनको साथमा अभिनेत्री तथा कार्यक्रम प्रस्तुता रिमा विश्वकर्मा सँगै छिन्। उनी मेरो डान्स कप युएस नामक टिभी रियालिटी सोको निर्णायक बन्नका लागि अमेरिका उडेको बताइएको छ। रिमा उक्त कार्यक्रमको होस्ट हुन्। केकीलाई एयरपोर्ट पुर्याउन भने रोहित पुगेका थिए। झन्डै 3 साता केकी र रिमा अमेरिकामा रहनेछन्। केकीलाई लिन र विवाहमा सहभागी हुन रिमा केही साता अगाडि मात्रै अमेरिकाबाट नेपाल आएकी थिइन्। सुनको भाउ आज तोलामा 800 रुपियाँले घटेको छ। हिजो तोलामा 49,000 रुपियाँ रहेको सुनको भाउ आज 98,200 रुपियाँमा झरेको छ। सुनको भाउ हिजो तोलामा 200 रुपियाँले घटेर 79,000 रुपियाँ कायम भएको थियो। हिजो कायम भएको भाउ फेरि आज 800 रुपियाँले घटेको हो। यस्तै आज चाँदीको भाउ तोलामा 10 रुपियाँले घटेर 1,290 रुपियाँमा कारोबार भइरहेको छ।
भारतको दिल्ली, राजस्थान, उत्तर प्रदेश लगायतका कैयौँ राज्य अत्याधिक गर्मीको चपेटामा परेका छन्। केही जिल्लाको तापक्रम 45 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। तातो हावा र गर्मीका कारण जनजीवन प्रभावित भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतको मौसम विभागले आउँदो 4-5 दिनमा तापक्रम थप बढ्ने चेतावनी दिएको छ। तापक्रम वृद्धिसँगै तातो हावा चल्न थालेपछि भारत सरकारले अल्टर जारी गरेको छ। लु र गर्मीबाट जोगिन राष्ट्रिय कार्ययोजना निर्देशन पालना गर्न केन्द्र सरकारले आग्रह गरेको छ। देशको पश्चिमी, मध्य र उत्तर क्षेत्रमा तापक्रम अझै बढ्ने अनुमान भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले लुबाट जोगिन सबै उपाय अपनाउन निर्देशन दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यो सँगै स्वास्थ्य मन्त्रालयले आउँदो 15 तारिकसम्म लुबाट जोगिन आवश्यक उपाय अपनाउन भनेको छ। नेपाल र जिम्बाब्वे ए टिम बीच T20 श्रृङ्खलाको दोस्रो खेल वर्षाका कारण प्रभावित भएको छ। कीर्तिपुर स्थित त्रिवेणी क्रिकेट मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको जिम्बाब्वे टोलीले 3.4 ओभरमा 2 विकेट गुमाएर 48 रन बनाउँदा वर्षाले खेल रोकिएको हो। खेलको पहिलो ओभरमै सोमपाल कामीले ओपनर इनोसेन्ट केइयालाई खाता खोल्नै नदिकन कुशल बुर्तेलबाट क्याच आउट गरेका थिए। 5औं ओभरमा अर्का ओपनर ताडी वान्से मारुमानीलाई करण केसीले 22 रनको स्कोरबाट आउट गरेका थिए। यसअघि हिजो भएको पहिलो खेलमा नेपालले 6 विकेटको पराजय बेहोरेको थियो। नेपालले दिएको 182 रनको लक्ष्य जिम्बाब्वे टोलीले 18.5 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको थियो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू प्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्नुहोला र पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।